दुई हजार उनासी मङ्सिर चार गतेको चुनावपछि गण्डकीमा माओवादीको सहयोगमा नेकपा एमाले र नेपाली काङ्ग्रेस नेतृत्वको दुई सरकार बने अहिले दोस्रो पटक वैशाख चौध गते मुख्यमन्त्री बनेका काङ्ग्रेसका सुरेन्द्र राज पाण्डे नेतृत्वको गठबन्धन सरकार छ माओवादी एकीकृत समाजवादीको सहयोगमा मुख्यमन्त्री बनेका पाण्डेले सरकार चलाएको पनि नौ महिना बितिसकेको छ त्यसअघि करिब तिन महिना मुख्यमन्त्री बनेका एमालेका खगराज अधिकारीलाई काम गर्ने समय नै भएन भने नौ महिना व्यतीत गरेका वर्तमान मुख्यमन्त्री पाण्डेले पनि खासै काम गर्न सकेका छैनन् यो एक वर्ष अवधिमा मुख्यमन्त्री र मन्त्रीहरूलाई मेला महोत्सव पार्क उद्घाटन तथा शिलान्यास गर्न भ्याइ छ बजेट निर्माणका कुरा हुन हुनसक्छन् बजेट कार्यान्वयनको कुरा हुन हुनसक्छन् योजना निर्माणका कुरा हुन हुनसक्छन् योजना छनौटका कुरा हुन हुनसक्छन् तिनको कार्यान्वयनको कुरा <laughs> हुन हुनसक्छौँ सरकारले एउटा कमिटमेन्ट त गर्यो हामी सदनमा बजेट पारित गर्ने सन्दर्भमा तर अनुसार त्यसलाई कानुनको सन्दर्भलाई एउटा गति दिन सरकार छ उनासी पौष अठार गते दोस्रो कार्यकालको पहिलो बैठक बसेको प्रदेश सभाले एक वर्षमा संशोधन सहित आठवटा विधेयक पास गर्न तलब भत्तामा आठ करोड रुपियाँ खर्च गरेको छ तेत्तिस अर्बको बजेट ल्याएको सरकारले अहिलेसम्म पन्ध्र प्रतिशत पनि खर्च गर्न सकेको छैन अहिलेसम्मका मुख्यमन्त्रीहरूले प्रदेश सरकारले काम गर्न नसक्नुको दोष भने सङ्घ सरकारलाई लगाउँदै आएका छन् सङ्घ सरकारले वित्तीय अधिकार हस्तान्तरण निजामती एन प्रदेश प्रहरी एन लगायतका ऐनहरू नल्याउँदा काम गर्न नसकिएको दावी गर्दै आएका छन् अहिलेसम्म अलिक कम खर्च भएको देखियो भने पनि अब प्रक्रियामा जानुपर्ने प्रक्रियाहरू सबै सकिसके अब यो इम्प्लिमेन्टेसनमा जानुपर्ने फेज बाँकी छ त्यो अब यो पुष मसान्तपछि माघ लागेपछि प्रदेश सरकारले अघि बढाएका गौरवका आयोजनाहरूको जग्गा प्राप्ति नहुँदा त केही स्रोत सुनिश्चित नहुँदा अल्पत्र छन् सङ्घ सरकारले प्रदेशलाई अधिकार नदिनुलाई विश्लेषकले असहयोगका रूपमा बुझेका छन् नेपालको यो जटिल कर्मचारी तन्त्र नेपालको सङ्घीय स्वरूपको कानुन र विभिन्न खालका परिमार्जित अवस्थाले गर्दाखेरि पनि काम गर्न त्यति सहज अवस्था त छैन त्यो चाहिँ निश्चित कुरा हो अब जग्गा प्राप्ति गर्नको लागि सरकारको धाउनु पर्ने केही निर्णय गर्नको लागि पनि सङ्घीय सरकारको पुलिस सहयोग लिनुपर्ने जिल्ला प्रशासनको सहयोग लिनुपर्ने प्रदेश सरकारले सुशासन र विकास र समृद्धिको पक्षमा काम नै गर्न सकेको छैन सङ्घीयता आएको छ वर्ष बितिसक्दा पनि जनताले न सुशासनको अनुभूति गर्न पाएका छन् न त समृद्धिको आधार नै देखेका छन् जनता सरकार र नेताहरूप्रति चिडिएका मात्रै छैनन् सङ्घीयता र व्यवस्थाप्रति प्रश्न उठाइरहेका छन् कान्तिपुर समाचारका लागि भोपाल गुरुङ पोखरा